Two concentric circles are expanding in such a way that the radius of inner circle is increasing at the rate of 4 cm per second and that of outer circle is increasing at the rate of 1.5 cm per second. Let at any instant of time t the radius of inner and outer circle are 5 cm and 8 cm respectively. अब यहाँ के भन्यो इज द एरिया इंक्रिजिङ और डिक्रिजिङ एन्ड हाउ फास्ट. ल फर्स्टमा यसमा चाहिँ तिमीलाई कन्सेन्ट्रिकको कुरा गरेछ हैन. कन्सेन्ट्रिक भनेको एउटै सेन्टर छ. ल रेडियस फरक फरक भएको सर्कल के खालको सर्कल भयो यसलाई पहिला बनाम सर्कल अनि बनाम सेन्टर. ल अर्को पनि सर्कल छ. ल लगभग सर्कल भयो मानम सर्कल छ. ल अब हेर ए हलो नगर यहाँ एरियालाई फटाफट तिम्रो अलि त कुनामा जाऊ. ल दुईटा सर्कल छ सेन्टर एउटै छ यसलाई हामीले के भन्ने कन्सेन्ट्रिक. अनि यसमा ल मानम भित्रपट्टिको सर्कलको तिमीले R1 R2 माने नि हुन्छ सानो आर ठुलो आर माने पनि भयो. ल मैले यसलाई आर फुच्चे खालको आर भने यसलाई ठुलो आर ठिक छ यो रेडियसलाई. अब क्वेसनले दुईटै रेट दिएछ यो फिगर बनाइराख्नु पर्दैन मैले बनाएको. ल हेर गिभन के छ हेर त गिभन के दिएछ हेर त द रेट एट विच कहाँ गयो क्वेसन छैन तिमीहरूसँग. Two concentric circles are expanding in such a way that the radius of inner circle is increasing at the rate of 4 cm per second. भित्रपट्टिको सर्कल चाहिँ बढिरहेछ हेर यो ठुलो हुँदै गइरहेछ के यस्तो बाहिरपट्टि एक्सपान्ड भइरहेछ हो यसरी बाहिर एक्सपान्ड भइरहेछ यो बढिरहेछ. ल कतिले 4 cm पर सेकेन्डले चाहिँ बढिरहेछ भन्नुको मिनिङ यो dr/dt को भ्यालु दिएको भित्रपट्टिको बढिरहेछ नि त. भित्रपट्टिको रेडियसलाई हामीले सानो r मानिसकेपछि गिभन भन्दा नि सुरुमा यहाँ लेट r and r be radius of ल let small r and big r be radius of small circle and big circle respectively. दुईटाको माने अब तिमीलाई गिभन कुरा के छ भन्दा क्वेसनले dr/dt को भ्यालु दियो. ल सानो r चाहिँ बढिरहेछ के कतिको रेटमा 4 cm पर सेकेन्ड. सिमिलरली r को ठुलो r को पनि दिएछ यो 1 cm पर सेकेन्ड 1.5 cm पर सेकेन्ड. ल हेर अब यहीबाट थाहा हुन्छ तिमीलाई यो चाहिँ पछि चाहिँ सानो हुन्छ भन्ने कुरा. हेर किन भन्दा भित्रको चाहिँ एकदम फास्ट रेटमा बढिरहेछ बाहिरको स्लो रेटमा बढिरहेछ भनेपछि त एरिया त घट्छ नि त एक पोइन्टमा गएर. त यो छिटो बढिरहेछ यो सुस्त बढिरहेछ भनेपछि यसलाई भेटाउँछ कि भेटाउनु न भेटाउँछ नि त. ल अब त्यही कुरा चाहिँ हामीले निकाल्नु छ. अरू के दिएछ हामीलाई let at any instant t the radius of inner and outer circle are 5 cm and 8 cm. ल at any instant r को भ्यालु कति छ 5 cm ठुलो r को भ्यालु 8 cm. ल नाउ
अब हामीले सानोको चाहिँ भोल्युमको रेट निकाल्न सकिन्छ नि त हैन। यहाँ भोल्युमको कुरा गरेछ, हेर त के निकाल्न भनेछ। एरिया भनेछ नि त, हेर त एरियाको कुरा गरेछ के। तलपट्टि चाहिँ के भनेछ, इज द एरिया इन्क्रिजिङ अर डिक्रिजिङ। एरिया चाहिँ बढेछ कि घटेछ भन्ने कुरो गर्यो हैन। अब बढेछ कि घटेछ भन्ने कुरो निकाल्नको लागि यो दुईटा निकाल्ने पहिला। हेर बाहिरको धेरै बढ्ने अनि भित्रको थोरै बढ्ने भएको हो, बढ्यो हैन। अनि भित्रको बढी बढ्यो अनि बाहिरको चाहिँ थोरै बढ्यो भने के भयो त, घट्यो। ल बस निकाल अब एरिया। एरिया अफ स्मल सर्कल, यो फुच्ची खालको ए लेख। एरियाको फर्मुला के छ, पाई आर स्क्वायर। अब यसलाई डेरिभेटिभ गर, डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु के हो, टी, टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। त यो के भयो, डिए बाई डिटी भयो कि भएन हैन। अब यो पाई बाहिर गयो, आर स्क्वायरको डेरिभेटिभ गर्नु पर्यो, डिआर स्क्वायर बाई डिटी। ल पाई यसको डेरिभेटिभ कति हुन्छ, 2r dr बाई डिटी हुन्छ। ल एकचोटि चाहिँ म चेन रुलले लेखिदिएँ एउटा उसको लागि चाहिँ, डिआर स्क्वायर बाई डिटी इन्टु डिआर बाई ए। यो ट्याक्कै त्यो हामीले पावर रुलको चेन रुल गराउँदाखेरि जसरी गरेको थियौँ त्यही नै हो यो। ल अब यो भनेको 2r भयो, यो dr बाई डिटी। ल भ्यालु पुट गरिदेऊ, पाई इन्टु 2r को भ्यालु कति छ, r को भ्यालु 5 छ, dr बाई डिटी को भ्यालु कति छ, 4 छ। 40 पाई सेन्टिमिटर स्क्वायर एरिया आयो पर सेकेन्ड पनि यो रेटमा बढिरहेछ। सिमिलरली एरिया अफ बिग सर्कल अथवा आउटर सर्कल लेखे पनि हुन्छ है, कुरा एउटै हो। ल एरिया भनेको पाई आर स्क्वायर गर्नु पर्यो, डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु टी, यो डिए बाई डिटी गर इक्वल्स डी बाई डिटी, पाईलाई बाहिर राखेँ, आर स्क्वायर इक्वल्स पाई डिआर स्क्वायर बाई डिआर इन्टु डिआर बाई डिटी। पाई यो 2r dr बाई डिटी भ्यालु पुट गरिदेऊ, 2r को भ्यालु कति छ, 8, dr बाई डिटी को भ्यालु कति छ, 1.5। 8 भनेपछि 12 दुना 32 ए भएन न, 12 24 24 पाई अब हेर यसमा के भयो, भित्रपट्टिको सर्कलको एरिया धेरै आयो, बाहिरको थोरै आयो। कति आउँछ यो, 24। एरिया अफ इनर सर्कल इज रेट अफ इंक्रीजिंग अफ एरिया हो है, रेट अफ increase of area of inner circle
outer circle, rate of increase of area of inner circle is more than that of outer circle, so के लेख्नु त area is decreasing. म सर र क्वेशन पढे हेर. If volume of a cube if volume of a cube is increasing at constant rate, prove that the increase in surface area varies inversely as the length of edge of cube. ल एउटा क्यूबको कुरा गरेछ. यहाँ तिमीलाई एरिया भोल्युम इन्क्रिज कुनै पनि केही चिज दिएको छैन. त्यहाँ चाहिँ एउटा चिज कन्स्ट्यान्ट भनेछ. भनेको भोल्युम के छ, भोल्युम अफ क्यूब इन्क्रिज इन भोल्युम dv/dt चाहिँ कन्स्ट्यान्ट भनेछ नि त. भनिसकेपछि त्यसलाई चाहिँ तिमीले एउटा कुनै कन्स्ट्यान्ट टर्म मान्न पाउँछौ. यति हो क्वेसन दिएको कन्डिसन. अनि तिमीलाई प्रुभ गर्न के भनेछ, तिम्रो चाहिँ मलाई ग्रुपमा फोटो खिचेर पठाऊ क्वेसनको भनेको पठाएनौ. लास्टमा तिमीलाई रिभाइज गर्ने बेलामा मैले यो भिडियो पठाइदिन्छु. अनि यहाँ सोलुसन हुन्छ, क्वेसन हुन्न फेरि. बुझ्यौ, झुकिन्छ के. त्यो क्वेसन पठाएन मैले यसमा राख्छु, आफै देखिन्छ त्यसमा. क्वेसन नम्बर 8 ल हेर. एउटा क्यूब छ. अर्को मार्क गर्थ्यो. एउटा क्यूब छ जुन चाहिँ बढिरहेछ. ल पहिला फिगर हेर. यस्तो एउटा क्यूब छ. अब क्यूब भन्ने बित्तिकै बुझिन्छ यसको सबै साइड चाहिँ इक्वल छ हैन. यसको सबै साइड चाहिँ एल छ. अब क्वेसनले के भनेछ हेर त. एन एज अफ भेरिएबल माथि क्वेसन 8 भनेको हैन तिमीले. भोल्युम अफ क्यूब इज इन्क्रिजिङ एट द रेट हैन, भोल्युम अफ क्यूब इज इन्क्रिजिङ एट कन्स्ट्यान्ट रेट. अब यहाँ हामीले सुरुमै लेट गरिहालौँ. यहाँ गिभन कुरा केही पनि छैन. लेट L, V B के हो, लेन्थ एन्ड. अझै एउटा चिज मान्नु पर्छ होला है, सर्फेस एरिया पनि चाहिन्छ होला हैन. हेर त के सोधेछ, सर्फेस एरिया त प्रुभ नै गर्न छ नि त हामीलाई हैन. एन्ड ए बी लेन्थ भोल्युम एन्ड एरिया अफ क्यूब. ल यो चाहिँ हामीले लेट गऱ्यौँ. अनि तिमीले यसमा के पनि मान्न पायो भने बाई क्वेसन. ल क्वेसनले चाहिँ के भनेछ, भोल्युमको जुन इन्क्रिज हुने रेट छ त्यसको त्यो चाहिँ कन्स्ट्यान्ट छ भनेछ कि छैन. भन्नुको मिनिङ तिमीलाई dv/dt चाहिँ एउटा कुनै कन्स्ट्यान्ट टर्म छ क्या. मानम त्यो ए त मान्न पाउन्नौ. ल बी मानम यो यहाँ कन्स्ट्यान्ट हो. यहाँ लेट गर्ने ठिक छ. यतापट्टि लेट गर्नु पाउँछ अथवा यहाँ एसए बाई सी भनेर लेख.
ठिक छ, यो चाहिँ हामीले लेट गऱ्यौँ। अब क्वेसनले चाहिँ तिमीलाई प्रुभ गर्न के भनेको भन्दा सर्फेस एरियाको जुन चाहिँ सर्फेस एरियाको इन्क्रिज हुन्छ त्यो चाहिँ इन्भर्सली प्रोपोर्सन टु लेन्थसँग चाहिँ इन्भर्सली भेराइ गर्छ भनेर भनेको छ। ल त्यही नै हो क्वेसनले भनेको। यो चाहिँ कन्स्ट्यान्ट भयो। ल अब तिमीलाई भोल्युम सर्फेस डी बाई डिटी छ। ल हेर, यतापट्टि कुनै कन्स्ट्यान्ट टर्म छ अनि डेरिभेटिभ गर्न चाहिँ तिमीलाई भोल्युमको फर्मुला के हुन्छ? क्युबको भोल्युमको फर्मुला याद छ कि बिर्स्यौ? एल क्युब सक्यो, केही पनि छैन। सर्फेस एरिया भनेको भए चाहिँ हामीले यसमा टोटल सर्फेस एरिया नै लिनुपर्छ। यहाँ भोल्युम मात्रै भन्यो भनेपछि एल क्युब मात्रै भयो। ल एल क्युब इक्वल्स बी भयो। ठिक छ। ल अब यसलाई डेरिभेटिभ गर फर्स्टमा। यो भनेको डिएल क्युब बाई डिएल इन्टु डिएल बाई डिटी इक्वल्स बी। ल यसमा पावर रुल लाग्यो, कति भयो? 3l स्क्वायर इन्टु डिएल बाई डिटी इक्वल्स बी। ल अब यसलाई एकैछिन यतिकै छोडिदियो, यहाँ 2-3 स्टेप चाहिन्छ चाहिनलाई। तर हामीलाई अगाडि चाहिँ सर्फेस एरियामा जे भ्यालु चाहिन्छ त्यो निकाल्ने हो हामीले। यसलाई अलि यतिकै छोडिदियो। यतापट्टि अल्सो सर्फेस एरिया अफ क्युब, सर्फेस एरिया निकाल्नु भनेको छ नि त हामीलाई, होइन? सर्फेस एरिया निकाल्ने भन्दा पनि प्रुभ गर्न भनेछ। सर्फेस एरियाको फर्मुला ए इक्वल्स के हुन्छ? 1 2 3 4 6वटा छ नि त, होइन? 6वटा हुन्छ। 1 2 यतापट्टि नै 4वटा भयो, 5 6 6वटा सर्फेस भयो नि त, होइन? 6l स्क्वायर हुन्छ सर्फेस एरिया क्युबको। 6l स्क्वायर भयो। अब तिमीले यसलाई डेरिभेटिभ गर्ने, डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु टाइम। यो च्याप्टरमा अलमोस्ट धेरै जस्तो सबै टाइमको रेस्पेक्टमा डेरिभेटिभ गरिन्छ। यो डिए बाई डिटी इक्वल्स डी बाई डिटी, 6लाई बाहिर फाल्दै एल स्क्वायर भयो। डिए बाई डिटी इक्वल 6 टाइम्स डी एल स्क्वायर बाई डिएल इन्टु डिएल बाई डिटी, 6 इन्टु 2l इन्टु डिएल बाई डिटी। ठिक छ। ल हेर, अब हामीलाई त्यहाँ डिएल बाई डिटीको भ्यालु चाहियो नि त, होइन? त्यो चाहिँ यहाँदेखि लर पुट गर्ने हो कि। ल यो डिएल बाई डिटी इक्वल्स, यसलाई पाएर लग्यो भने के हुन्छ? बी बाई 3l स्क्वायर। यसलाई इक्वेसन फर्स्ट भनेर मानिदिउँ। यहाँ लेखिदिउँ फ्रम इक्वेसन फर्स्ट, फ्रम इक्वेसन फर्स्ट। ल 6 2 जा यो 12l इन्टु डिएल बाई डिटीको भ्यालु कति छ? बी बाई 3l स्क्वायर। 3ले यसलाई 4 पटक गयो अनि एल स्क्वायर र एल गयो। भन्नुको मिनिङ कति भयो? 4b बाई एल। यो डिए बाई डिटीको भ्यालु हो। प्रुफ भयो त? सकेन? यहाँ इन्भर्सली प्रोपोर्सन टु एल भनेको छ, होइन? एल तलपट्टि छ नि त। त यसलाई इक्वल साइन हटाऊ, कन्स्ट्यान्ट हटाइदेऊ। देयरफोर डिए बाई डिटी इज इन्भर्सली प्रोपोर्सन टु एल। बुझ्यो, होइन? जस्तै हामीले प्रोपोर्सनललाई हटाएर कन्स्ट्यान्ट टर्म आउँछ, त्यस्तै अब तिमीले यसलाई प्रोपोर्सनल ल्याउने बेला पनि कन्स्ट्यान्ट टर्मलाई चाहिँ हटाइदेऊ अनि यो भेरिएबल एललाई मात्रै राख्ने। प्रुफ भयो। क्वेसन लेखिदिने। ल म क्वेसन भनिदिन्छु, लेख्न बहुत झन्झट हुन्छ क्या। यत्रो लामो क्वेसन लिएर टाइम मात्रै वेस्ट हुन्छ। स्पेरिकल बल त्यही लेखेर न, एउटै हो। स्पेरिकल बल नै हो। स्पेरिकल बल अफ सल्ट डिजल्भिङ इन वाटर। स्पेरिकल बल अफ सल्ट, त्यही साल्ट। spherical ball of salt dissolving in water decreases its value
decreases its value at rate of 0.75 centimeter cube per minute. पर मिनट लेख्न पर्दैन, यस्तो गरेर मिनट लेखिदिनु हुन्छ है। ल 0.5 cm cube per minute अनि फुल स्टप देऊ। Find the rate at which the radius of salt is decreasing when its radius is 6 centimeter. भयो ल स्पेरिकल बल अफ ल क्वेश्चन नंबर 5 यो कुन बुक हो यो प्रिंसिपल अफ मैथमेटिक्स A spherical ball of salt dissolving in water decreases its value at 0.75 centimeter per cube. भयो जानै पर्यो ल ठीक छ म पठाइदिन्छु ल हेर 0.75 cm cube per minute. सोल्युसन पहिला हामीले यहाँ लेट के गर्नु पर्यो हेर त एउटा रेडियस मान्न पर्यो हैन अनि एउटा भोल्युम अरु केही पनि मान्न पर्दैन यसमा चाहिँ भोल्युम दिएछ हेर लेट R and V be radius and volume of spherical ball. कुरा बुझ्यो यो चाहिँ तिमीले एउटा के भनेछ भन्दा नुनको चाहिँ एउटा स्फेरिकल बल छ के सल्टको हैन त्यसलाई तिमीले पानीमा राख्यो त पग्लिन्छ नि त यो पग्लिने चाहिँ रेट दिइराछ गिवन के छ सल्ट पग्लियो dV by dt भन्नुको मिनिङ भोल्युम यो गर्नु के रे गर्नु भन्न बढ्नु अथवा घट्नुको रेट हो के हो बुझ्यो यहाँ जुन भोल्युम dV by dt दिन्छ नि बढे पनि यही नै हो फर्मुला घटे पनि यही नै हो त यसमा कति दिएछ यो 0.75 cm cube पर मिनेट को फर्ममा छ है यो ल अब तिम्रो आन्सर पनि cm cube पर मिनेट कै फर्ममा आउँछ अब यसमा तिमीले त्यो साइन्समा फिजिक्समा जस्तो उ गर्न पर्दैन यसलाई युनिट मिटर पर सेकेन्डमै राख्नु पर्छ अथवा मिनेट पर सेकेन्डमै राख्नु पर्छ भन्ने हुन्न जे देछ त्यही युनिट पनि निकाल्देऊ ल अब हेर यो चाहिँ तिमीलाई दियो निकाल्न के भनेछ फाइन्ड द रेट एट विच रेडियस अफ सल्ट इज डिक्रिजिङ ल भोल्युम घट्ने रेट चाहिँ यो भयो अब तिमीलाई निकाल्न के भनेछ त dr by dt चाहिँ निकाल्न छ ल सिम्पल यो त केही पनि छैन भोल्युमको फर्मुला लेख्दियौ डेरिभेटिभ गर्दियौ आउँछ भोल्युम अफ स्फियर के हुन्छ 4/3 पाई r क्यूब ल यो चाहिँ भोल्युम अफ स्फियर भयो अब यसलाई डिफरेन्सिएटिङ on both side with respect to के होता t ल यहाँ मैले v लेख्न बिर्सेछ यो भोल्युम हो dv by dt हो नि त त्यहाँ लर राख्ने हैन नि फेरि त्यो तिमीले लेख यहाँ r को भ्यालु लेख ल कति दिएछ रे 6 सेन्टिमिटर ल है हेर पहिला डेरिभेटिभ गर यसलाई डेरिभेटिभ गरेपछि 4/3 पाई बाहिर आयो dr by dt यो r क्यूब को डेरिभेटिभ गर्नु छ तिमीलाई ल 4/3 पाई यता छ अब यसको डेरिभेटिभ गर्नको लागि के भयो डाइरेक्टली गरे बुझिन्छ कि बुझिन्न dr क्यूब बाई dr इन्टु dr बाई dt यो भेरिएबल सेम नभएर यस्तो गरेको हैन अरु नगरे थियौ नि यो 4/3 पाई
यो कति भयो 3r² इन्टु dr बाई dt। ल बस अब यसमा भ्यालु पुट गरिदियो नि आउँछ। हेर dv बाई dt को भ्यालु गिभन छ अलरेडी, यहाँ 0.75 राखिदेऊ। यो 3 र 3 क्यान्सल भयो, यो 0.75 इक्वल्स 3 र 3 गयो 4 पाई r²। r को भ्यालु कति छ 6, यहाँ राख्ने dr बाई dt। ल बस यहाँदेखि dr बाई dt को भ्यालु निकालिदेऊ। यहाँदेखि dr बाई dt भनेको 0.75 बाई कति भयो, के भयो माइनस, यसमा पर्दैन। हेर यसमा चाहिँ किन तिमीले माइनस राखेर देखाए पनि हुन्छ। यहाँ तिमीलाई के सोधेको छ हेर त पहिलो क्वेसन, त्यो पनि डिक्रिजिङ नै हो, रुटी डिक्रिजिङ हो नि त। तिमीले यहाँ डिक्रिजिङ छ कि इन्क्रिजिङ छ भनेर सोधेको भए त्यसमा साइन म्याटर गर्छ। अब तिमीलाई अलरेडी थाहा छ, क्वेसनले सोधेको छैन नि त, यो बढेछ कि घटेछ भन्ने खालको क्वेसन भएकै पर्थ्यो। यसमा पर्दैन, यतिकै राख्दै हुन्छ। यो तिमीलाई डिक्रिजिङ हो भने अलरेडी थाहा छ नि त, त्यहाँ क्वेसनले बताइदिएछ नि त। हेर त यो पनि डिक्रिजिङ हो, यो पनि डिक्रिजिङ हो भनेछ कि छैन। भोल्युम पनि डिक्रिज भयो, भोल्युम चाहिँ डिक्रिज भएको रेट दियो, अनि रेडियस चाहिँ डिक्रिज भएको रेट चाहिँ तिमीलाई सोध्यो भने तिमीले यो पुट गर, यो राख, निकाल, त्यो माइनस केही गर्नु पर्दैन, यतिकै राख्नु। अब तिमीलाई चाहिँ यो कस्तो केसमा पर्थ्यो भन्दा, सपोज तिमीलाई भोल्युम दियो डिक्रिजिङ भन्यो, अनि सोध्यो रेडियस चाहिँ डिक्रिजिङ छ कि इन्क्रिजिङ छ भनेर यदि सोधेको भए त्यति बेला चाहिँ यो साइन म्याटर गर्थ्यो, फेरि त्यति बेला राख्नु पर्थ्यो। ल यो कति आउँछ निकाल त, यो तिम्रो आन्सर। यो चाहिँ केमा आउँछ सेन्टिमिटर पर सेकेन्डमा है, ए मिनटमा, किन भन्दा माथि सेन्टिमिटर पर मिनटमै दिएछ होइन। यो आफै निकाल, अब क्यालकुलेट गर कति आउँछ। कति आयो हेर त, कति आयो त्यहाँ क्वेसन नम्बर 5। ए यो यस्तै फर्ममा राखेको, फ्रेक्सनमै राखेको छ, यो फ्रेक्सनमै राखेको छ। ल चेक गरिदिउँ है त, ल कहिले तिमीलाई ठ्याक्कै आन्सर मिल्नु पऱ्यो नि त होइन। 4 इन्टु 36 इन्टु 0.75 6² इन्टु पाई। अब यहाँ मिस्टेक हुने चान्स त्यसको खासै देखिन्न। 4/3 3r² 6 यही नै हो। कतिको गरेको हामीले क्वेसन भएन। यहाँ पछाडिको एउटा बुक देऊ त। हेर oil is leaking at rate of 16 ml per second. Question number 11 था. From a vertically kept cylindrical drum containing oil, if the radius of drum is 7 cm and height दियो तिमीलाई 60 cm, find the rate at which level of oil is changing. Find the rate at which the level of oil is changing when oil level is 18 cm. ल यस्तो छ
पहिला यहाँ कन्सेप्ट बुझ्नु जरुरी छ। एउटा सिलिन्ड्रिकल ड्रम छ, ल एउटा सिलिन्ड्रिकल ड्रम छ, यसमा चाहिँ तेल छ अनि यसको हाइट पनि दियो तिमीलाई। h इक्वल्स कति छ हेर त, यो 60 सेन्टिमिटर छ, यो रेडियस कति छ, रेडियस जम्मा 7 सेन्टिमिटर छ। ल फाइन्ड द रेट एट विच लेभल अफ ओइल इज चेन्जिङ वेन द ओइल इज लेभल अफ 18 सेन्टिमिटर। ल यस्तो छ, जति बेला तेल 18 सेन्टिमिटर यहाँ होइन, अझै तलै होला, ल यहाँनिर होला, यहाँनिर मानम 18 सेन्टिमिटर हो, 18 सेन्टिमिटर। यसमा चाहिँ होल रहेछ क्या तलपट्टि हेरेर एउटा दुलो रहेछ। ल यहाँदेखि तेल पोखिरहेछ क्या, बुझ्यौ, यस्तो तेल पोखिरहेछ। अनि तेल पोखिनु भन्नुको मिनिङ भोल्युम तल खसिरहेको हो नि त, होइन। dV/dt कति रेटमा खसिरहेछ यो, कति 16 ml, यही हो। 7 सेन्टिमिटर अनि लेभल चाहिँ 18 सेन्टिमिटर। ल ठिकै छ, यसलाई पहिला फटाक्से गरिदिउँ, त्यसपछि ल्याङ्ग्वेज स्याङ्ग्वेज लेखौँला, होइन। तिमीले यति ल्याङ्ग्वेज अब लेख्न सकिन्छ होला नि त, होइन। यत्रो सबैको लेख्यो ल्याङ्ग्वेज। लेट भी आर भनेको रेडियस, एच भनेको हाइट, सब लेख। ल अब सिलिन्डरको भोल्युमको फर्मुला के छ, हिजो नि भन्थेँ म तिमीलाई, आज त भन तिमीहरूले। कुन स्क्वायर एच 4/3 पाएर क्युब। भोल्युम अफ सिलिन्डर के हुन्छ, सिम्पल। भोल्युमको फर्मुला पढ्न पर्दैन कि त्यस्तो, तलपट्टि बेसको एरिया अनि त्यसलाई लेन्थसँग मल्टिप्लाई गरिदियो, जेसुकैको सोलिड भयो भने। तलपट्टि बेस भनेको सर्कल छ, त्यसको एरिया भयो यो, इन्टु लेन्थ भनेको हाइट हो, यसमा πr² याद सक्यो, होइन। अब यसमा चाहिँ तिमीलाई के सोधेछ त क्वेसनले, अब यसमा याचको रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हुन्छ। हेर यसमा रेडियस कन्स्ट्यान्ट छ, बुझ्नुपर्ने कुरा भनेको। हुनलाई यसमा डट प्रोडक्ट लगाउनु पनि पर्ने हुनसक्थ्यो क्या, यदि रेडियस पनि हाइट पनि चेन्ज हुने भएको भयो, होइन। तर एकचोटि सोच त, मानम यहाँबाट तेल चुहिरहेको छ तलदेखि, यसको त्यो तेलको चाहिँ तल आउनेसम्म रेडियस चेन्ज हुन्छ कि हुन्न, हुन्न। अब हाइट त चेन्ज हुन्छ, घट्दै घट्दै जान्छ नि त, तर रेडियस त त्यही रेडियस मेन्टेन भइरहेको छ नि त, सिलिन्डरकै सेपमा बसिरहेछ भनेपछि रेडियस चेन्ज हुन्न। भन्नुको पनि यहाँ यो दुईवटा चिज कन्स्ट्यान्ट हुन्। के कन्स्ट्यान्ट के भेरिएबल चाहिँ छुट्याउनु पऱ्यो नि त सुरुमा। यो दुईवटा कन्स्ट्यान्ट हो भनेपछि त अब इजी आइहाल्नु सक्यो, यो सक्यो अरे। डिफरेन्सिएटिङ विथ रेस्पेक्ट टु टी, टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। भेरिएबल चाहिँ याद हो। ल यो dV/dt इक्वल्स πr² dH/dt। dV/dt को भ्यालु कति छ, 16। ओ ml पर के हो यो, सेकेन्ड। अब यसको आन्सर पनि त्यही फर्ममा आउँछ। ए यो आउन्न आन्सर यसको, यसलाई चेन्ज गर्नुपर्छ। हेर त्यो भोल्युम ml-मा छ, यसलाई सेन्टिमिटरमा चेन्ज गर्नुपर्छ। अब त्यो रोक है, यो चाहिँ ठिक छ। πr² रेडियस भनेको 7 को स्क्वायर इन्टु dH/dt चाहिँ हामीलाई निकाल्न छ, अनि यसको भ्यालु चाहिँ यहाँ पुट गर्न बाँकी छ। हेर यो भ्यालु चाहिँ यहाँदेखि आउँछ। ल ल अरू सब ठिक छ, यसलाई चाहिँ cm³ बनाइदेऊ, अनि आन्सर चाहिँ यसको cm-मै आउँछ, सेन्टिमिटर पर। यो देख्दा जति कम्प्लेक्स देखिन्छ त्यति कम्प्लेक्स चाहिँ छैन। यो कन्सेप्ट मेन भनेको यो बुझ्नु पर्यो। यसलाई 16 राखिदिउँ, भन्नुको मिनिङ यहाँदेखि 16/49 पाइ इक्वल्स dH/dt। तिमीलाई सोधेको क्वेसनले यही नै हो,
यहाँ सोलुसन 4 लाइन देखिए पनि तर तिम्रो चाहिँ केमा एन्सरमा खै रोग है यहाँ के भनेछ र बुझ्यो हैन कि डिक्रिजिङ भनेर लेख्ने कि चाहिँ माइनस गरेर राख्ने अब सर तपाईले बिरालो भनेर पढाउनु हाम्रो सरले क्याट भन्नुभएको थियो भन्ने जस्तो कुरा नगरेर कुरा चाहिँ एउटै हो जसरी गरे पनि है एक्जाममा चाहिँ फिगर बनाउँदा चाहिँ सधैँ ध्यान दिने कि चाहिँ आफूलाई 100% कन्फिडेन्ट हुनुपर्यो राइट छ भन्ने होइन भने फिगर नबनाउने सोलुसन मात्रै गर्ने फिगर नबनाए काटिन्न यसमा मार्क्स काटिन्न जियोमेट्रीमा त काटिन्न अब यसमा त काट्ने चान्सै भएन कुनै कुनै पोर्सन हुन्छ जहाँ चाहिँ फिगर बनाउनु पर्छ नभए धेरै जस्तो ठाउँमा तिमीलाई पर्दैन